आगामी आर्थिक वर्ष वित्तीय व्यवस्थापन गर्न सरकारलाई कठिन। ऋण व्यवस्थापनमा 335 अर्ब लाग्ने अनुमान। ब्याज दर वृद्धिका कारण आन्तरिक ऋण उठाउन सकस। मन्त्री र उच्च पदस्थ कर्मचारीलाई अत्यावश्यक बाहेकका वैदेशिक भ्रमणमा जान रोक। उच्च स्तरीय तलब सुविधा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न कार्यान्वयन सहजीकरण समिति गठन। र मलमा दिँदै आएको अनुदान कटौतीको निर्णय तत्काल फिर्ता लिन विभिन्न राजनैतिक दल निकट किसान संगठनद्वारा सरकारसँग माग। चक्का जामसम्मको आन्दोलनका कार्यक्रम घोषणा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष वित्तीय व्यवस्थापन गर्न कठिन हुने स्पष्ट पारेको छ। मन्त्रालयले आन्तरिक ऋणको ब्याज दर बढेको तथा राजस्व सङ्कलनमा कमी आएका कारण आर्थिक वर्ष वित्तीय व्यवस्थापन गर्न कठिन हुने बताएको हो। अर्थ सचिव तोयम रायका अनुसार ऋणको ब्याज दर तिर्न मात्रै 43 अर्ब अपुग हुने देखिएको छ। उहाँका अनुसार यसअघि 4 देखि 5% रहेको आन्तरिक ऋणको ब्याज दर हाल 11 देखि 12% पुगेको छ, जसका कारण आगामी आर्थिक वर्षमा प्रस्ताव गरिएको आन्तरिक ऋण उठाउन समेत नसकिने उहाँको भनाइ छ। आगामी आर्थिक वर्षमा आन्तरिक ऋणबाट 2 खर्ब 30 अर्ब रुपैयाँ प्राप्त हुने अनुमान गरिएको छ। अर्थ सचिव रायले भने हालको अवस्था रहे ऋण व्यवस्थापनमा मात्रै 335 अर्ब लाग्ने अनुमान रहेको बताउनु भयो। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि 16 खर्ब 88 अर्ब 4 करोड रुपैयाँको बजेटको सीमा निर्धारण गरेकोमा 335 अर्ब अनिवार्य दायित्व भएका कारण त्यसलाई घटाउन नसकिने भन्दै भोलि भुक्तानीमा पैसा अपुग भए जुनसुकै विनियोजन बजेट रोक्का गरेर भए पनि बेहोर्नुपर्ने अवस्था आउने उहाँको भनाइ छ। यसबाहेक रासायनिक मलको मूल्य वृद्धि भएका कारण प्रारम्भिक अनुमान अनुसार 40 अर्ब अनुदानमा लाग्ने, स्वास्थ्य बिमा भुक्तानीमा 35 अर्ब चाहिने तथा विपन्न वर्गलाई लक्षित कर्जामा ब्याज अनुदान दिन 18 अर्ब लाग्ने अनुमान रहेको अर्थ सचिव रायले बताउनु भयो। त्यस्तै चालु खर्च मात्रै 7 खर्ब 48 अर्ब लाग्ने भएका कारण आगामी आर्थिक वर्षमा नयाँ आयोजनामा खर्च गर्न सक्ने अवस्था नरहेको उहाँले स्पष्ट पार्नुभयो। अहिलेको अवस्था चाहिँ सामान्य अवस्था अहिलेको अवस्था रह्यो भने हामीलाई डेट म्यानेजमेन्टमा चाहिँ 335 करोड लाग्छ। यसको अर्थ चाहिँ 1688 अर्बमा 335 अर्ब अनिवार्य दायित्व, यो नन भोटिङ त्यो हामी घटाउन सक्दैनौँ। त्यो राज्यले भोलि त्यहाँबाट पैसा पुगेन भने जुनसुकै विनियोजित बजेट रोक्का गरेर भए पनि त्यहाँ चाहिँ गर्नुपर्छ। त्योभन्दा बाहेक रासायनिक मलमा हामीले यो वर्ष 15 अरबको चाहिँ बन्ने बजेट विनियोजन गरेका थियौँ र रासायनिक मलको मूल्य वृद्धि भयो। त्यसले गर्दाखेरि अहिले प्रारम्भिक अनुमान चाहिँ 40 अर्ब जति लाग्छ भन्ने थियो र अहिले पछिल्लो चरणमा आएर रासायनिक मलको मूल्य घटेको छ। त्यसले अलिकति घट्ला करिब 31-32 अर्ब जान्छ भन्ने छ। त्यो भनेको पनि रासायनिक मलको अनुदानमा पनि बढ्ने देखिन्छ। त्यसै गरी अर्को चाहिँ हामीले सुरु गरेको चाहिँ स्वास्थ्य बिमा। स्वास्थ्य बिमामा यो वर्ष हामीले 7.5 अर्ब चाहिँ बजेटमा विनियोजन गरेका थियौँ र अहिले पनि माननीय सदस्यहरूले सुनिरहनु भएको छ। धेरै हस्पिटलमा त्यो भुक्तानी नभएको कारणले प्रश्न आइराखेको छ भन्ने चाहिँ कुरा आइराखेको छ। त्यो हाम्रो प्रारम्भिकमा चाहिँ त्यो 20 अर्ब चाहिन्छ भन्ने छ। र यही रेसियोमा जाने हो भने अर्को वर्ष करिब 25 अर्ब चाहिँ हामीलाई लाग्छ। अब अर्को चाहिँ हामीले केही वर्ष अगाडिदेखि विपन्न समुदाय, विपन्न वर्गमा चाहिँ केही लक्षित कर्जाहरूमा चाहिँ ब्याज अनुदान दिने गरेका छौँ। त्यसमा 15 अर्ब चाहिँ केही वर्ष छुट्याइएको थियो र त्यो पनि रेसियो अलिक बढ्नेवाला छ। त्यसमा करिब 18 अर्बको चाहिँ हामीले व्यवस्था गर्नुहुन्छ। र यस्ता खर्च घटाउने र चालु खर्च चाहिँ हाम्रो करिब 748 अर्ब हो। र त्यो यसो हुँदाखेरि हाम्रो बजेटको फ्रेममा हेर्दाखेरि त्यति धेरै पैसा हामी अब नयाँ आयोजनाहरू सञ्चालन गर्न खर्च गर्ने अवस्थामा छैनौँ, सक्दैनौँ। अर्थ सचिव रायले आगामी आर्थिक वर्षमा वित्तीय हस्तान्तरणको रकम घट्न सक्ने भन्दै आगामी आर्थिक वर्षमा सबैतिरबाट खर्च कटौती गर्नुपर्ने अवस्था आएको पनि बताउनु भयो। खर्च कटौतीका लागि मन्त्रालयले प्रस्ताव गरिसकेको पनि उहाँको भनाइ रहेको छ। सरकारको कुल लक्ष्यको 41.53% मात्रै राजस्व सङ्कलन भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार फागुनसम्ममा 5 खर्ब 82 अर्ब 77 करोड रुपैयाँ राजस्व असुली भएको छ। यो लक्ष्यको 41.53% हो।
चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 3 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको थियो। तर लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेपछि सरकारले अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै 12 खर्ब 44 अर्ब 75 करोड अर्थात् 88.71% मात्रै राजस्व सङ्कलन हुने अनुमान गरेको छ। हालको अवस्थालाई हेर्दा सरकारले संशोधित अनुमान अनुसार राजस्व सङ्कलन गर्न समेत असफल हुने देखिएको छ। संशोधित अनुमान अनुसार पनि सरकारले अबको 4 महिनामा 6 खर्ब 61 अर्ब 98 करोड राजस्व सङ्कलन गर्नुपर्ने बाध्यता छ। तर यो तथ्याङ्क हेर्दा सरकारलाई अहिलेसम्म चालु खर्च धान्न पनि नपुगेको देखिएको छ। अर्थ मन्त्रालयका अनुसार घरजग्गा, सेयर कारोबार र आयातमा लगाएको प्रतिबन्ध जस्ता कारणले चालु आर्थिक वर्षमा राजस्व सङ्कलनको लक्ष्यमा पुग्न असफल भएको हो। यसपटक आन्तरिक उत्पादन कम भएका कारण पनि आन्तरिक राजस्व सङ्कलनमा कमी आएको छ। विगतका वर्षहरूमा भन्दा यो वर्ष आन्तरिक राजस्व करिब 10% कम भएको छ। त्यसैगरी घरजग्गा र सेयर कारोबार घट्दा करिब 20-25 अर्ब राजस्वमा कमी आएको छ। पछिल्लो समय चोरी पैठारी नियन्त्रणमा गरेको कडाई र घरजग्गा किता काटमा सुधार आएको हुँदा राजस्व सङ्कलन पनि केही सकारात्मक देखिएको अर्थ मन्त्रालयको भनाइ छ। महालेखाको तथ्याङ्क अनुसार फागुन मसान्तसम्ममा पुँजीगत खर्च कुल बजेटको 22.15% मात्रै पुगेको छ। सरकारले पुँजीगत खर्च 3 खर्ब 83 अर्ब रुपैयाँ गर्ने लक्ष्य राखेको थियो। तर चालु आर्थिक वर्ष सकिन 4 महिना मात्र बाँकी हुँदा पुँजीगत खर्च 84 अर्ब 25 करोड रुपैयाँ भएको छ। सरकारले चालु आर्थिक वर्षमा 17 खर्ब 93 अर्ब रुपैयाँको बजेट ल्याएको थियो। यो वर्षको फागुन मसान्तसम्म 7 खर्ब 79 अर्ब रुपैयाँ मात्रै खर्च भएको छ। प्रतिशतमा भन्दा यो कुल लक्ष्यको 43.44% मात्रै हो। चालु खर्च पनि 6 खर्ब 8 अर्ब रुपैयाँ खर्च भएको छ। यो कुल लक्ष्यको 51.46% हो। त्यसैगरी वित्तीय व्यवस्थातर्फ 2 खर्ब 30 अर्ब खर्च गर्ने लक्ष्यमा 86 अर्ब 12 करोड रुपैयाँ भएको छ। यो लक्ष्यको 37.41% हो। सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीहरूलाई अत्यावश्यक बाहेकका वैदेशिक भ्रमणमा रोक लगाएको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा बुधबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार मन्त्री रेखा शर्माले अब उपरान्त मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीहरूले अति आवश्यक अवस्थामा बाहेक वैदेशिक भ्रमण नगर्ने निर्णय गरेको बताउनुभयो। उहाँले नेपाल स्थानीय पूर्वाधार सहयोग कार्यक्रमका लागि बेलायत सरकारबाट प्राप्त हुने पाउन्ड स्टर्लिङ 90 मिलियन अर्थात् करिब 14 अर्ब 31 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि बताउनुभयो। त्यस्तै मन्त्री परिषदका बैठकले नेपाल र संयुक्त राज्य अमेरिका बीच अध्ययन भिसा शुल्कमा एकरूपता कायम गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। यो बीचमा अलि बढी अब यो विदेश भ्रमणका कुराहरू जति पनि आएका छन् त्यो विदेश भ्रमणका कुराहरू अत्यावश्यक बाहेक अरू नगर्ने भन्ने एउटा प्रधानमन्त्रीज्यूको एउटा आयोजनामै एउटा छलफल भयो हिजो क्याबिनेट बैठकमा। र हिजोको बैठकले नेपाल सरकारका मन्त्रीहरू र अन्य उच्च पदस्थ कर्मचारीले अब उपरान्त अति आवश्यक अवस्थामा बाहेक विदेश भ्रमण नगर्ने भन्ने एउटा निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा नेपाल र संयुक्त राज्य अमेरिका बीच जुन अध्ययन भिसामा लागेको शुल्कको जुन असमानता थियो त्यसमा एकरूपता कायम गर्ने भन्ने पनि निर्णय भएको छ। त्यस्तै मन्त्री परिषदको बैठकले यति एयरको विमान दुर्घटनामा जाँच आयोगको म्याद 45 दिन थप्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं संचार मन्त्री रेखा शर्माले पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा गठित उच्च स्तरीय तलब सुविधा आयोगको प्रतिवेदन कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा कार्यान्वयन सहजीकरण समिति गठन गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। पूर्व मुख्य सचिव श्री लीलामणि पौडेलको संयोजकत्वमा त्यो एउटा आयोग गठन भएको थियो। उच्च स्तरीय तलब सुविधा आयोग गठन भएको थियो र त्यो आयोगले प्रतिवेदन बुझाएको छ र त्यो प्रतिवेदन कार्यान्वयनको लागि प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय भएको छ। सरकारले कोशी पम्पचन्द्र नहरको प्रणालीमा सुधारका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने, तल्लो लेखु जलविद्युत आयोजनाको 120 केबी प्रसारण लाइन निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न दिने, रामपुर स्वास्थ्य चौकी उदयपुर 10 शैय्याको आधारभूत अस्पतालमा स्तर उन्नति गर्नका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्ने,
नेपाल सरकार र श्रीलङ्का सरकारबीच विज्ञान, प्रविधि र नवप्रवर्तनको क्षेत्रमा सहयोग आदान प्रदान गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवलाई अख्तियारी दिने लगायतको निर्णय पनि गरेको छ। नेपाली कांग्रेस, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी निकट किसान संघ संगठनहरूले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। बुधबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी कांग्रेस निकट नेपाल किसान महासंघ, एमाले निकट अखिल नेपाल किसान महासंघ र राष्ट्रिय प्रजातन्त्र पार्टी निकट नेपाल राष्ट्रिय प्रजातान्त्रिक किसान संगठनले यो निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेका हुन्। अनुदान कटौती गर्ने निर्णय सच्याउनका लागि दबाव स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाउने सहितका आन्दोलनको कार्यक्रम पनि घोषणा गरेका छन्। उनीहरूले देशभरका स्थानीय स्तरमा संयुक्त किसान संघर्ष समिति निर्माण गरी धरना, जुलुस, चक्काजाम लगायतका आन्दोलनका कार्यक्रम घोषणा गर्ने निर्णय समेत सार्वजनिक गरेका हुन्। आज देशभरि चाहिँ तपाईले मोनिटरिङ गर्नुहोस्। विभिन्न किसान संघ संगठनहरूले आन्दोलन घोषणा गरेर कहीँ बन्द, कहीँ चक्काजाम, कहीँ जुलुस, कहीँ सभा, कहीँ भोलि मसाल जुलुस हुँदैछ। त्यसो भएको हुनाले म अनुरोध र आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई तुरुन्तै यो निर्णय पुनर्विचार गरियोस् र एकमात्र नेपाली किसानहरूले पाएको, आम उत्पादक किसानहरूले पाएको एकमात्र अनुदान, त्यो मलमा दिएको अनुदान त्यो पुनर्स्थापित गरियोस्। हामी यति अनुरोध र आग्रह गर्न चाहन्छौँ। यति बेला त्यो बाँकी कुरा भनेको त्यो भोलि देखिने कुराहरू। यही फागुन 26 गते सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेको थियो। सरकारको सो निर्णयप्रति देशभरका किसान हक हितसँग सम्बन्धित संघ संगठनहरूले आपत्ति जनाउँदै तत्काल फिर्ता लिन माग गर्दै दबाव स्वरूप आन्दोलन सुरु गरेका छन्। पत्रकार सम्मेलनमा मल कारखाना स्थापना गर्ने निर्णय तत्काल कार्यान्वयनमा ल्याउन पनि सरकारलाई सचेत गराएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन उद्योगको विकास, विस्तार र विविधीकरण गर्न आवश्यक रहेको औल्याउनु भएको छ। बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र संयुक्त राष्ट्रसङ्घ विश्व पर्यटन संगठनको संयुक्त आयोजनामा काठमाडौँमा सुरुवात भएको क्षेत्रीय कार्यशाला गोष्ठी कार्यक्रमलाई सम्बोधन गर्दै पर्यटन मन्त्री किराँतीले कोरोनाका कारण थलिएको पर्यटन उद्योग विस्तारै लयमा फर्किँदै गएको अवस्थामा यस उद्योगको विकास, विस्तार र विविधीकरण गर्न आवश्यक रहेको औल्याउनु भएको हो। त्यसका लागि नयाँ गन्तव्य स्थलको खोजी गर्ने, लगानी बढाउने, एकीकृत पर्यटन पूर्वाधारको विकास गर्ने, प्रविधिकरण गर्ने तथा पर्यटन उद्योगबाट प्राप्त लाभलाई ग्रामीण तहसम्म वितरण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। त्यस्तै उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पर्यटन क्षेत्रको प्रवर्धन मार्फत संख्यात्मक तथा गुणात्मक रूपमा पर्यटक आवागमनमा वृद्धि गर्न सही सूचना र तथ्याङ्कको अभाव रहेको पनि जिकिर गर्नुभयो। सही तथ्याङ्कको अभावमा निर्माण गरिने योजना वा कार्यक्रम व्यावहारिक नहुनुका साथै यसले दिने प्रतिफल पनि कम हुने भन्दै त्यसका लागि नेपाल पर्यटन बोर्डले काम गरिरहेको जानकारी गराउनुभयो। पछिल्लो समयमा पर्यटन उद्योग बिस्तारै लयमा फर्किन थालेको अवस्थामा हामी केही आशाको सञ्चार हुन थालेको छ। यसका लागि पर्यटन उद्योगको विकास, विस्तार र विविधीकरण गर्न आवश्यक छ। यसका लागि नयाँ गन्तव्य स्थलको खोजी गर्ने, लगानी बढाउने, एकीकृत पर्यटन पूर्वाधारको विकास गर्ने, प्रविधिकरण गर्ने तथा पर्यटन उद्योगबाट प्राप्त लाभलाई ग्रामीण तहसम्म वितरण गर्नुपर्ने आवश्यकता रहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पर्यटन प्रवर्धन मार्फत संख्यात्मक तथा गुणात्मक रूपमा पर्यटक आगमनमा वृद्धि गर्नको लागि हामीसँग सही सूचना र तथ्याङ्क आवश्यक पर्दछ। यस सही तथ्याङ्कको अभावमा निर्माण गरिने योजना वा कार्यक्रम व्यावहारिक नहुनुका साथै त्यसले दिने प्रतिफल समेत कम हुन सक्छ। मन्त्री किराँतीले पर्यटन उद्योगमा देखिएका चुनौतीहरूको सम्बोधन गर्नका लागि सरकार, निजी क्षेत्र तथा गैर सरकारी क्षेत्र समेतको संयुक्त लगानी तथा साझेदारी तत्परता र सोचमा परिवर्तनको आवश्यकता रहेको पनि बताउनुभयो। काठमाडौँ महानगरका कार्यवाहक मेयर सुनिता डङ्गोलले बजार अनुगमनको अधिकार ऐनले स्थानीय सरकारलाई दिए पनि कार्यान्वयन गर्नलाई हात बाँधिदिएको गुनासो गर्नुभएको छ।
बुधबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा काठमाडौँमा आयोजना भएको मूल समारोह कार्यक्रममा बोल्दै कार्यवाहक डङ्गोलले ऐनमा स्थानीय तहलाई बजार अनुगमनको अधिकार दिए पनि कार्यान्वयन गर्ने अधिकार खोसिदिएको गुनासो गर्नुभएको हो। उहाँले यसका लागि पनि आवश्यक कानुन बनाउनु पर्ने महसुस गरेर संशोधन गर्ने काम र अनुगमन तीव्र गतिमा अगाडि बढाउनको निम्ति सङ्घ प्रदेश सरकारसँग समन्वय गरिरहेको बताउनुभयो। उहाँले स्थानीय तहका अधिकारहरूमा दोहोरोपन आउँदा समस्या भएको पनि उल्लेख गर्नुभयो। उपभोक्ताहरूको हक अधिकार सुनिश्चित गर्ने क्रममा दोहोरो काम कर्तव्यलाई नीतिगत रूपमा नै सुधार गर्नुपर्ने बताउनुभयो। त्यसै बजार अनुगमनमा स्वचालित प्रणालीको विकास गर्नु आवश्यक रहेको भन्दै त्यसको तयारी महानगरले गरिरहेको समेत बताउनुभयो। उपप्रमुखको हैसियतले काठमाडौँ महानगरपालिकाले पनि आफ्नो काम कर्तव्य अधिकार र उपप्रमुखको प्रमुख अधिकारमा पनि अनुगमनलाई तीव्र गतिमा सञ्चालन गर्ने र यो बजारलाई व्यवस्थापन गर्ने पनि जिम्मेवारी रहेको छ र यसैलाई काम अगाडि बढाइरहँदाखेरि विभिन्न समस्या पनि हामीले झेलिरहेका छौँ। स्थानीय सरकारलाई अनुगमनको अधिकार दिएको छ तर कार्यान्वयन गर्नलाई हात बाँधिएको छ। आफ्नो अगाडि मिठा परिकारहरू सजाइएर राखिएको छ, खाऊ भनेको छ तर हात बाँधेको छ कसरी खानु होला। र त्यसै गरी अनुगमन गर्ने भनेको यो स्वचालित हुनुपर्छ, सिस्टमले काम गर्नुपर्छ, व्यक्तिले काम गर्ने होइन। एकजना व्यक्तिले काम गरिरहँदाखेरि त्यो व्यक्ति रहन्जेलसम्म काम हुन्छ, त्यसपछि सकिन्छ। इन्स्टिट्युसनल मेमोरी हामीले विकास गर्नुपर्छ। त्यो इन्स्टिट्युसनल मेमोरी सिस्टमेटिक इन्स्टिट्युसनल मेमोरी विकास गर्ने हो भने यो स्वचालित हुने कामलाई अगाडि बढाउनुपर्छ भनेर हामीले स्वचालित अनुगमन प्रणाली स्थापना गर्नका लागि पनि तयारी गरिरहेका छौँ। हामीले निरन्तर रूपमा प्रयास गरिरहेका छौँ। स्थानीय सरकारले गर्नुपर्ने यस क्षेत्रमा गर्नुपर्ने अधिकार कर्तव्यको कुरा गरिरहँदा, जिम्मेवारीको कुरा गरिरहँदाखेरि हामीले उपभोक्ताको हक अधिकार सुनिश्चित गर्नका लागि हामी तत्पर छौँ र यहाँहरू सबैलाई प्रतिबद्धता पनि दिन चाहन्छु र सँगसँगै अनुरोध पनि गर्न चाहन्छौँ फिल्डमा काम गर्दा हामी निष्पक्ष भएर काम गर्न सकौँ। उपप्रमुख डङ्गोलले बजार अनुगमन गर्दा व्यक्तिगत स्वार्थका कारण विभिन्न समस्या भोगिरहेको पनि बताउनुभयो। कार्यक्रममा मुख्य सचिव शङ्करदास बैरागीले नेपाल जलस्रोतमा धनी भएकाले स्वच्छ ऊर्जाको विकास गरी मुलुकलाई समृद्धितर्फ लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले उपभोक्ता अधिकारका लागि बनेका कानुनी र नीतिगत संरचना प्राप्त छ वा छैन भन्ने विषयमा छलफल गर्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। क्लिन ऊर्जाले यो चाहिँ खनिजजन्य ऊर्जा र अरू ट्रेडिसनल ऊर्जाहरूलाई रिप्लेस गर्दै जानुपर्छ भन्ने मान्यता अगाडि बढेको छ। सम्भवतः नेपालको समृद्धि पनि यही नवीकरणीय ऊर्जा, यही जलस्रोतको विकास, यही ऊर्जाको विकासबाट सम्भव छ। अहिलेसम्म हामीले यहाँसम्म आउँदाखेरि के गर्यौँ र के कुराको अनुभव हामीले सिक्यौँ र कमी कहाँ छ भनेर एउटा छलफल गरौँ, बहस गरौँ। यसको लागि म सम्पूर्ण साथीहरूलाई, म यो केन्द्रीय अनुगमन मूल्याङ्कन समितिको संयोजक भएको नाताले यहाँ सबैलाई फेरि पनि म सिंहदरबारमा खुला दिलले छलफल गर्न आग्रह गर्न चाहन्छु र निम्ताउँछु। कानुनी संरचना र नीतिगत संरचना पर्याप्त छ कि छैन। पहिलो कुरा त गभर्न गर्ने भने त कानुनले हो नि त, नीतिले हो। त्यो पर्याप्त छ कि छैन भन्ने कुरामा विश्लेषण गरौँ। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनीले उपभोक्ता अधिकारको विषयमा सरकारले 3 करोड जनताको घर घरमा पुगेर सचेतना दिन नसक्ने गुनासो गर्नुभयो। उहाँले सरकारले सचेतना दिने गरी काम मात्रै भएको भन्दै उपभोक्ता अधिकारका लागि सबैभन्दा ठूलो निरीक्षणकर्ता नागरिक आफै भएको उल्लेख गर्नुभयो। शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। मंगलबार सामान्य अङ्कको वृद्धि देखिएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार 14.44 अङ्कको गिरावट आएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.74 अङ्कले घटेर 1938.62 अङ्कमा ओर्लिएको छ। आज व्यापार बाहेकका समूहले समग्र परिसूचक घटाएको हो। व्यापार समूहको परिसूचक 10.51 अङ्कले बढ्दा बाँकी सबै समूहको परिसूचक राताम्य भएका छन्। सबैभन्दा धेरै लघुवित्त समूहको परिसूचक 1.86% घटेको छ। घटेको बजारमा अघिल्लो दिनको तुलनामा कारोबार रकममा सामान्य सुधार देखिएको छ।
यस दिन दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा युनिक नेपाल लघुवित्त वित्तीय संस्था र शुभम पावर लिमिटेडको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। सबैभन्दा बढी गुमाउनेमा भोग किसान लघुवित्त वित्तीय संस्थाका सेयर धनी रहेका छन्। कम्पनीको सेयर बुधबार 5.90% घटेको छ। चैत 2 गतेदेखि 6 गतेसम्म 6औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराइएको हो। निफले महोत्सवका लागि सम्पूर्ण तयारी पूरा भएको पनि जनाएको छ। महोत्सवको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुहुनेछ भने समापन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीबाट हुने आयोजकले जनाएको छ। भोलि अर्थात् चैत्र 2 गतेदेखि 6 गतेसम्म मार्च 16 देखि 20 सम्म हुने 6औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको सम्पूर्ण तयारी पूरा भएको सगौरव जानकारी गराउन चाहन्छौँ। विश्वका कथाहरूको उत्सव नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको सम्पूर्ण तयारीका लागि हाम्रो टिम 3 महिना अघिदेखि सक्रिय रहँदै आएको छ। निफको समुद्घाटन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट हुनेछ भने समापन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीबाट हुने जानकारी गराउँछौँ। यस पटकको महोत्सवमा 50 जना भन्दा बढी फिल्म मेकरहरू बाहिरी देशहरूबाट आउने पनि जनाइएको छ। त्यस्तै 55 देशबाट आएका 500 भन्दा बढी चलचित्र मध्येबाट 35 देशका 95 चलचित्र प्रतियोगिताका लागि छनौट भएको आयोजकले जानकारी दिएको छ। यी चलचित्रहरूको प्रदर्शनी 4 वटा काठमाडौँका अत्याधुनिक सिनेमा हलहरू सिभिल मल, छाया सेन्टर, पुल्चोकको लभिङ मल, भक्तपुरको राधे राधेको भाट भटेनी हलमा हुनेछ। यसपटक 7 विधामा 14वटा पुरस्कार वितरण गरिने पनि जानकारी गराइएको छ। सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले उपराष्ट्रपतिको पदको निर्वाचनमा जनता समाजवादी पार्टी नेपालबाट उम्मेद्वार राम सहाय प्रसाद यादवलाई समर्थन गर्ने भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपराष्ट्रपति पदको निर्वाचनमा गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेद्वार रहनुभएका जनता समाजवादी पार्टी नेपालका यादवलाई समर्थन गर्ने निर्णय गरेको हो। पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले उपराष्ट्रपति पदका उम्मेद्वार यादवको पक्षमा समर्थन गर्न निर्देशन दिने निर्णय भएको बताउनुभयो। त्यस्तै उहाँले 2080 वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र लगायत उपनिर्वाचनका लागि उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई उपयुक्त समयमा निर्देशन गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। नेपालको संविधानको धारा 66, धारा 69 र धारा 70 बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति पदको यही 79-103 गते हुने निर्वाचनमा गठबन्धन दलहरूका तर्फबाट साझा उम्मेद्वार रहनुभएका जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिका सदस्य माननीय राम सहाय प्रसाद यादवलाई समर्थन गर्ने र संघीय संसदका मान्य सदस्य एवं प्रदेश सभाका मान्य सदस्यहरूलाई श्री राम सहाय प्रसाद यादवको पक्षमा मतदान गर्न निर्देशन गर्ने। 2080 वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 लगायत उपनिर्वाचन हुने अन्य क्षेत्रको प्रतिनिधि सभा सदस्य पदको प्रत्यक्ष स्तरको उम्मेदवारीको लागि पार्टी विधानको धारा 32(8) क ख ग बमोजिमको प्रक्रिया पुर्याई उम्मेदवारको नाउँ प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देशन गर्ने पनि निर्णय यो बैठकले गरेको छ। प्रवक्ता महतले सरकारमा जाने कुरामा बैठकमा छलफल नभएको र प्रधानमन्त्रीले 7 गतेसम्म विश्वासको मत लिएपछि मात्रै सरकार विस्तार हुने पनि बताउनु भयो। त्यस्तै बैठकले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई विजय गराउन भूमिका खेल्ने सबै पक्ष र सांसदहरूलाई धन्यवाद ज्ञापन गर्दै राष्ट्रपतिमा विजय पौडेललाई सफल कार्यकालको शुभकामना पनि दिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी आर्थिक वर्ष वित्तीय व्यवस्थापन गर्न सरकारलाई कठिन। ऋण व्यवस्थापनमा 335 अर्ब लाग्ने अनुमान। ब्याजदर वृद्धिका कारण आन्तरिक ऋण उठाउन सकस। मन्त्री र उच्च पदस्थ कर्मचारीलाई अत्यावश्यक बाहेकका वैदेशिक भ्रमणमा जान रोक। उच्चस्तरीय तलब सुविधा आयोगको प्रतिवेदन कार्यान्वयन गर्न कार्यान्वयन सहजीकरण समिति गठन। र मलमा दिँदै आएको अनुदान कटौतीको निर्णय तत्काल फिर्ता लिन विभिन्न राजनैतिक दल निकट किसान संगठनद्वारा सरकारसँग माग। चक्का जामसम्मको आन्दोलनका कार्यक्रम घोषणा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।